कालेबुंग जिला अंतर्गत रेली पारी लोअर पाबुंग निवासी विक्रम रसायली को घर आज दिवसो जलेर खरानी बने द्वितले घर अनि किचन दुवै जलेको छ भने उक्त आगलागी बिजुलीको बत्तीको सर्ट सर्किटकै कारण भएको उनीहरूको भनाई रहेको छ। आगलागी भएको समय घरमा कोही नरहेको पीडितको भनाई रहेको छ। विशाल रसाइली लोहर पाबुङ तल गाउँबाट यो हाम्रो घर आगो लागेकोले गर्दा यो बिजुलीको खासमा तारले उयो भएकोले सर्ट भएर आगो लाग्दाखेरि अब हाम्रो घर अब जलेर अब हाम्रो लुगा मात्रै छ अरू केही नै छैन। जलेर गएपछि कागज पत्रदेखि लिएर गएको सबै कुरा लुगा फाटा गयो भाडा कुरा पैसा रुपियाँ कति गयो त्यो जलेर गयो। हाम्रो लगाएको लुगादेखि बाहेक अरू केही नै छैन। अरू सबै अब काठकै काठको थियो दुई तला थियो अब किचन पनि दुई तलाको भनौँ अब माथि च्यादरै थियो सबैमा मजाले भूमिका मादर भन्नु नि दुइटै घर मजबुत घर थियो ठुलो घर काठको दुई तले घर ठुलो साइजको घर थियो किचन पनि त्यसकै तल्लो साइडमा किचन घर पनि ठुलै घर थियो दुई तले घर नै थियो। अन्त लाइनको सर्टले गर्दाखेरि आगो लागे घरमा मान्छे कोही पनि थिएन। यति बेला अब अलिअलि अलैँचीको सिजन थियो अलैँचीमा खेताला गएको थियो यो घरको बाउ छोरा चाहिँ। अन्त माथिबाट कुदेर आएर यसो हेर्दाखेरि केही निकाल्नु पनि पाएन। कागजपत्र रासिन कार्ड जमिनको झट्टा पर्जादेखिको लिएर टोटल लुगाफाटा भाडा बर्तन घरभित्र भएको यिनीहरूको यो काकाको छोरा हो भतिजो केटा यिनीहरूको केही पनि सम्पत्ति भने अब कति जे थियो रुपियाँ पैसादेखि लिएर केही सामान बाहिर झिक्नु सकेन। हामी पनि कुदेर आयौँ गाउँलेहरू अहिले मोटामोटी सौजनाभन्दा बेसी जम्मा भएको थियौँ तर उपाय लागेन। एउटा सानो पाइपको 3-4 पाइपले मात्रै आगो निभाउनु सकिएन। बाँसले घोचेर के गरेर पनि हामीले उपाय केही लाउनु नसक्दाखेरि दुईवटा घरको जति पनि छ यिनीहरूको सम्पत्तिहरू सबै सुहा भएर गयो। अहिले गाउँलेहरू सबैजना हामी जम्मा भएको छौँ र अब यो बर्खा मासमा पानी झरी आउँछ। 5 परिवार छ यिनीहरू नानी छ सानो 1 नानी बुहारीको अन्त यिनीहरूको बस्ने केही पनि छैन। एउटा सानो गाईको गोठलाई चाहिँ गाउँले मिलेर गाई चाहिँ खोलेर खेदाइदिएर त्यही एउटा गोठलाई चाहिँ बचाइदियो। अलिक मासतिर थियो अलग्गै थियो गाईको गोठ चाहिँ अरू बाँकी केही पनि सकिएन। अन्त यसो सम्बन्धी विभागबाट केही अब पाउने सहुलियतहरू अब यो घडीमा बर्खा मासमा बस्ने असुविस्ता छ छेउछाउमा घर अर्काको छ उनीहरूकै फ्यामिलीलाई हटाएर हामी बस्नु पनि अलिकति अप्ठ्यारो मिलेन र अब हामीलाई यसो विभागबाट केही गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै